नमस्कार, म ज्योतिषी हरिप्रसाद भण्डारी नेपाली ज्योतिष ज्ञानमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म कुनै पनि प्रेम सम्बन्ध र वैवाहिक सम्बन्ध कतिको उत्तम हुन्छ भनेर वर वधु गुण मिलान एवं प्रेम सम्बन्धका आधारहरू बारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। विशेष गरी विवाह गर्ने उमेर भएपछि प्रत्येक बुवामा अथवा आफूले पनि उपयुक्त जीवनसाथीको विचार गरिन्छ र त्यो जीवनसाथी हरेक किसिमले आफ्नो भावन अनुरूप होस् भन्ने चाहना गरिन्छ। त्यस्तै गरेर उमेर बढ्दै गएपछि आफ्नो प्रेम सम्बन्ध पनि सही व्यक्तिसँग होस् भन्ने कामना हुन्छ र प्रेम सम्बन्ध स्थापित भइसकेपछि त्यही व्यक्तिसँग नै आफ्नो जीवनयापन गर्न पाइयोस् भन्ने चाहना धेरै महान भावको हुन्छ। त्यसैले आज म यो वैज्ञानिक पद्धति रहेको छ कुण्डली मिलान सम्बन्धी, यसबारे महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछु। विवाह दुई शरीरको मात्र नभई दुई आत्माको पनि मिलन हो। हरेक युवा युवतीको विवाहपछि आफ्नो जीवनसाथीसँग एक अर्कामा विश्वास, भावना, कदर, आपसी काम एवं व्यक्तिगत चाहनाको सम्मान गर्दै अघि बढ्न पाइयोस् भन्ने चाहना हुन्छ। आत्मिक समझदारी बन्न सकेमा प्रेम वा मागी विवाह दुवै स्थायी र सफल हुन्छन्। दुवै विवाह टिक्न सक्छन्। विवाह मनसँग जोडिने हुँदा मनको चञ्चलता र स्थिरताले विवाहको प्रभाव र सामर्थ्य निर्माण हुन्छ। पछिल्लो केही समय यता विवाह लामो समयसम्म टिकाउन निकै मुस्किल जस्तै भइसकेको छ। पति र पत्नी बिचको सम्बन्ध पनि देखावटी रूपमा मात्रै राम्रो देखिन्छ, भावनात्मक रूपमा त्यति गहिरो देखिएको हुँदैन। यदि वैवाहिक सम्बन्ध राम्रो छ भने जीवन स्वर्ग जस्तै बन्छ, तर यही कुरा बिग्रियो भने जीवन नर्क बन्छ। त्यसैले जो कोहीको पनि यो जान्न जरुरी छ कि आफ्नो जीवनसाथी कस्तो हुन्छ र उसको व्यवहार कस्तो हुन्छ। ज्योतिष शास्त्रका अनुसार सुख र खुसी रोजेर मात्रै पाउने कुरा होइन, यो त आफ्नो ग्रह दशा राशि अनुसार जुड्नु पनि पर्छ। विवाह गर्न योग्य युवा र युवतीको विवाह अगाडि जन्म कुण्डली वा चिन्हबाट गुण मिलान गर्नु परम्परा निर्वाह गर्नु मात्रै होइन, वरवधुको गुण मिलानबाट उनीहरूको स्वभाव, गुण, आत्मीय प्रेम एवं एक आपसमा हुने व्यवहारबारे महत्त्वपूर्ण जानकारी प्राप्त गर्न सकिन्छ। सन्तान सुख लगायत अन्य महत्त्वपूर्ण जानकारी वरवधुको कुण्डलीबाट पत्ता लगाउन सकिन्छ। सुखी एवं सफल वैवाहिक जीवनका लागि वरवधुको गुण मिलान गर्ने वैज्ञानिक पद्धति आज वरदान साबित भएको छ। जीवनसाथीबाट कतिको माया, विश्वास अनि एक अर्काको भावनाप्रति सम्मान पाइन्छ वा पाइँदैन भनेर पूर्व जानकारी लिन सकिन्छ। यदि तपाईँ कसैसँग प्रेम सम्बन्धमा हुनुहुन्छ र उसँगको सम्बन्ध कस्तो हुन्छ भन्ने जानकारी लिन चाहनुहुन्छ वा माघी विवाह गर्ने योजनामा हुनुहुन्छ भने एकपटक अवश्य आफ्नो र साथीको जन्म कुण्डलीबाट ग्रहको अवस्था विश्लेषण र गुण मिलान गराउनु उत्तम हुनेछ। यदि तपाईँ हामी मार्फत गुण मिलान गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनुभवी एवं विज्ञ ज्योतिषीहरूसँग आफै प्रत्यक्ष कुराकानी गरी प्रेम तथा विवाह जस्तो महत्त्वपूर्ण विषयमा पूर्व जानकारी लिएर सचेत बन्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 98422197335। यो नम्बरमा भाइबर, इमो र वाट्सएप उपलब्ध छ। देश विदेशबाट यहाँले यसमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। एनसेल प्रयोगकर्ताहरूका लागि 98190083629 रहेको छ। तपाईँको प्रेम तथा वैवाहिक सम्बन्ध सुखी एवं सफल हुन सकोस् यही छ हाम्रो शुभकामना। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोलाई बढीभन्दा बढी सेयर गरी तपाईँका साथी आफ्ना आफन्तलाई पनि जानकारीका लागि हार्दिक अनुरोध गर्छु। तपाईँको प्रेम तथा वैवाहिक जीवन उत्तम बन्न सकोस्, सुखमय बन्न सकोस्। धन्यवाद। नमस्कार।